नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने प्रचण्डको निर्णयले ओली सशंकित। अरू दलको उम्मेद्वार स्वीकार नगर्ने चेतावनी। नेपाली कांग्रेस चौतर्फी दबाव बढाउँदै। रवि लामिछानेले गृहमन्त्री हुँदा गरेका निर्णयहरूको वैधानिकतामाथि प्रश्न। घोषणा र निर्णयहरू कुनैले पनि सार्थकता पाएन। अदालतको फैसला विरुद्ध प्रदर्शन। सरकारको केन्द्रीय सर्भरमा समस्या आएपछि झण्डै 3 घण्टा सरकारी वेबसाइट बन्द। हवाई उडान र अवतरण अवरुद्ध। नेपालको कमजोर प्रविधि छत्ताछुल्ल। भारतीय वायुसेनाका 2 विमान एक आपसमा ठोकिएर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 2 जना घाइते। दुर्घटनाको कारण पत्ता लगाउन जाँचबुझ समिति गठन। र पोखरामा सञ्चालित टाइगर कप भलिबलको पुरुषतर्फको उपाधि गण्डकी प्रदेशलाई, महिलातर्फ एपीएफलाई सफलता। अब प्राइम न्यूज विस्तारमा। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति जुटाउने संस्थागत निर्णय गरेपछि नेकपा एमाले सशंकित बनेको छ भने कांग्रेस आशावादी देखिएको छ। पछिल्ला राजनीतिक घटनाक्रम माओवादी केन्द्रको अनुकूल बन्दै गएपछि एमाले पनि पहिले जस्तो आक्रामक छैन, तर आफ्नै उम्मेद्वार राष्ट्रपति बन्नुपर्ने अडानबाट भने अझै तसमस भएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अन्य नेताहरू पनि राष्ट्रपतिमा राष्ट्रिय सहमति बन्नुपर्नेमा जोड दिँदै आएका थिए। तर नेकपा एमाले भने सरकार गठनका लागि दाबी गर्नु अघि अर्थात् पुस 10 गते तय गरिएको भागभण्डामा राष्ट्रपति पद एमालेको भागमा परेको भन्दै दाबी छाड्ने पक्षमा देखिन्न। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने हो भने पनि एमालेकै उम्मेद्वारको नाममा सहमति गर्नुपर्ने एमालेको अडान छ। 7 दलीय जुन समीकरण छ त्यो समीकरणका तर्फबाट हामीले राष्ट्रपतिको उम्मेदवार पनि दिन्छौँ र त्यो राष्ट्रपतिको उम्मेदवारमा सबैको सहमति जुटाउने प्रयास गर्छौँ र त्यसलाई पनि राष्ट्रिय सहमति नै मान्न सकिन्छ। यदि प्रतिपक्षी दलले प्रमुख पदहरूमा चाहिँ सहमति होस् भन्ने चाहना राख्यो भने सत्ता पक्षका तर्फबाट दिएको उम्मेदवारमा पनि सहमति जुट्न सक्छ। अहिले माओवादी केन्द्रका तर्फबाट भएको सहमतिको प्रयास भन्ने कुरालाई हामीले त्यही अर्थमा बुझेका छौँ। माओवादी केन्द्र पनि पुस 26 गते कांग्रेसले सरकारलाई विश्वासको मत दिएपछि राजनैतिक परिस्थिति फेरिएको निचोडमा पुगेको छ। कांग्रेसको समेत समर्थन पाएपछि राष्ट्रिय सहमतिको सरकार बनेको बुझाइसहित राष्ट्रपतिमा पनि सहमति हुनुपर्ने माओवादीको तर्क छ। कांग्रेस पनि माओवादीको तर्कसँग सहमत देखिन्छ। माओवादीबाट प्रधानमन्त्री र एमालेबाट सभामुख बनेको अवस्थामा नेपाली कांग्रेसबाट राष्ट्रपति बनेको अवस्थामा शक्ति सन्तुलनका हिसाबले पनि उपयुक्त हुने कांग्रेस नेताहरूको दाबी छ। तर राष्ट्रिय सहमतिको नाममा कांग्रेस बाहेक अन्य दलका उम्मेद्वारलाई पनि समर्थन गर्न नसकिने उनीहरू बताउँछन्। राष्ट्रिय सहमति त भन्ने, तर राष्ट्रिय सहमतिको नाममा सबैलाई पच्ने मान्छे पनि हुन पर्यो। तर मैले अघि भनिहालेँ, हाम्रो प्राथमिकता चाहिँ हामीले नै सिफारिस गरेको मान्छे भए पनि अब हाम्रा 2-4 जना नेताहरूको नाम पनि अहिले आइरहेछ। अब एउटा कांग्रेसी कार्यकर्ताको हैसियतले उहाँहरू भए पनि हामी खुसी हुन्छौँ। एक किसिमको पोलिटिकल ब्यालेन्स पनि हुन्छ भन्ने मलाई लागेको छ। सरकार माओवादीको छ, सभामुख एमालेको छ, हैन, राष्ट्रपति कांग्रेसको भए पनि एक किसिमको ब्यालेन्स हुन्छ नेपालको राजनीति। सत्ता गठबन्धनमा आफ्नो भागमा परेको राष्ट्रपतिमा एमाले दाबी छाड्ने अवस्था छैन। त्यस्तै कांग्रेसले पनि आफ्ना बाहेक अन्य उम्मेद्वारको नाममा सहमत हुन नसकिने प्रष्ट सङ्केत दिइसकेको छ। यस्तो अवस्थामा आफ्नो पार्टीमा राष्ट्रपति पदका लागि राष्ट्रिय सहमति गर्ने संस्थागत निर्णय गराएका प्रचण्ड भने दोहोरो दबावमा परेका छन्। संसद जनताको नीति निर्माण गर्ने थलो हो। साँचो अर्थमा जनताको सार्वभौम अधिकारको प्रयोग हुने संसदले नियम कानुन बनाएर जनताको हितमा काम गर्छ। त्यसैले राज्यले सांसदका लागि मासिक करोडौं खर्च गर्ने गरेको छ। तर सरकारले बिजनेस नदिएका कारण संसद बैठक नियमित रूपमा बस्न सकेको छैन, जसका कारण दर्जनौं विधेयक संसदमा अड्किएका छन्। विशेष गरेर प्रमुख राजनीतिक दलले
समिति गठन गर्न र सरकारले विधेयक ल्याउन उदासीन भएको भन्दै आलोचना पनि बढ्दै गएको छ। सरकार निर्माण भएको पनि महिना दिन बढी भइसकेको छ। यो बीचमा सभामुख उपसभामुख चयन संसदले गरेको भए पनि संसदीय समिति गठन गर्न राजनीतिक दल उदासीन भएका छन्, जसका कारण सरकारले एउटा पनि विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्न सकेको छैन। पूर्ववर्ती देउवा सरकारले ल्याएका र त्योभन्दा अघिल्लो सरकारबाट सर्दै आएका दर्जनौं विधेयक अहिले पनि निष्क्रिय अवस्थामा रहेका छन्। शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा बनेको विधेयक, सूचना प्रवृत्ति विधेयक, मानव अधिकार आयोग ऐन, गाँजा खेती नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक, नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक लगायत 21वटा विधेयक अलपत्र अवस्थामा छन्। राष्ट्रिय सभामा पनि 1 दर्जन विधेयक विचाराधीन रहेका छन्, जसका कारण कानुनको अभावमा जनताले अनेकौं समस्या भोग्न बाध्य छन्। तीमध्ये पनि अघिल्लो संसदको दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति भण्डारीले विभिन्न बहानामा अड्काएर राखेकी छिन्, जसका कारण लाखौं व्यक्ति नागरिकता पाउनबाट वञ्चित भएका छन्। मैले धन्यवाद दिन चाहन्छु दुई सदनका सांसदहरूले एकमत भएर पास गरेर पठाए। त्यतिखेर नै सामान्य राष्ट्रपतिज्यूबाट आउनुपर्ने विधेयक हो यो, किनभने यो नभइकन त लाखौं युवा र लाखौं नेपाली नागरिक, म भन्छु, अनागरिक रूप लिइराखेको छ। संसद सचिवालयले पनि महत्त्वपूर्ण विधेयक पारित गर्न सरकारले तयारी गरेको सूचना आएको बताएको छ। सरकारले निरन्तर रूपमा केही महत्त्वपूर्ण विधेयकमाथि छलफल परामर्श गर्दैछ। सरकारवालाहरूसँग छलफल परामर्श गर्दै होला र सम्भवतः केही समयपछि अब केही प्राइम विधेयकहरू छन्, ती विधेयकहरू संसदमा आउने हाम्रो आकलन हो। यस्तै सत्तारूढ दलले पनि नागरिकता सम्बन्धी विधेयक पारित गर्न प्रधानमन्त्री दाहालले पहल गरिरहेको बताएको छ। नागरिकता नपाएर चाहिँ जुन व्यावहारिक हिसाबले चाहिँ अप्ठ्यारो, तपाईँले अघि भनिहाल्नुभयो, के अरे बैङ्क खाता खोल्न पाएको छैन, शिक्षामा पनि त्यसले समस्या गरेकै छ, स्वास्थ्य सेवामा पनि समस्या गरेकै छन् र अब पासपोर्ट बनाउने, कलेज भर्ना हुने, यी सबै कुरामा चाहिँ नागरिकता नभए जे समस्याहरू परिरहेका छ त्यो समस्या समाधानको लागि अब सदनमा प्रधानमन्त्रीज्यूले पनि यो विषय राखिसक्नु भएको छ। प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले भने विधेयक ल्याउन तथा पारित गराउन सरकार उदासीन रहेको आरोप लगाएको छ। मौलिक हक कानुन गर्नुपर्ने विषयका विधेयकहरू चाहिँ फटाफट पास गर्नुपर्ने थियो, संहिता कानुनका लागि चाहिने विधेयकहरू फटाफट पास गर्नुपर्ने थियो। तर सरकारहरू अब त्यही अलमल्ली, मन्त्रीहरूले समय दिएनन्, सरकारले समय दिएन। सरकारले खालि संसदमा ल्याएर बिल बुझाएर मात्रै हुँदैन कि त्यसको फलोअप गर्नुपर्छ। ऊ मन्त्री चाहिँ संसदले बोलाएको समितिको मिटिङहरूमा आउनुपर्छ, अनि सभामा आएर मेरो विधेयकहरू छिटो अगाडि सारिदिनुहोस् भन्नुपर्छ। त्यो मन्त्रीहरूले नै त्यसलाई प्राथमिकतामा नराखेर ती विधेयकहरू चाहिँ पछाडि परे। विशेष गरेर कानुन तर्जुमा गर्ने र जनताको नीति निर्माण गर्ने थलो सांसदको मासिक तलब, पिए, विशेष भत्ता, घर भाडा, अतिथि सत्कार लगायतमा पर सांसद मासिक 1,60,000 को हाराहारीमा राज्यले खर्च गर्छ। तर सरकारले बिजनेस नदिँदा संसदको कारबाही नियमित हुन सकेको छैन, जसका कारण सांसदको काम नियमित नहुँदा पनि तलब भत्ता बापतको सुविधा सांसदले लिइरहेका छन्। संसदलाई नियमित गरेर कानुन निर्माणका लागि भरपूर प्रयोग गर्न सके सरकारवालाले न्याय पाउन सहयोग पुग्ने बारे सरकार गम्भीर हुने हो कि? पोलिटिकल ब्युरो, प्राइम एसडी, काठमाडौँ। रवि लामिछाने कानुनी रूपमा सबै पदबाट मुक्त भएसँगै गृहमन्त्री हुँदा उनले गरेका निर्णयहरूको वैधानिकता के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। कानुन व्यवसायीले भने कुनै पनि व्यक्ति पदमा पुगिसकेपछि उसले गरेका निर्णयहरू पदमुक्त भए पनि वैधानिक हुने बताएका छन्। गृहमन्त्री हुँदा लामिछानेले सुरु गरेका काम भने कुनैले पनि अहिलेसम्म सार्थकता पाएका छैनन्। अमेरिकी नागरिकता त्यागे पनि प्रक्रियागत रूपमा नेपालको नागरिकता नलिकन चुनाव जितेका रवि लामिछानेले सबै पदबाट मुक्त हुनु पर्यो। उपप्रधान एवं गृहमन्त्री रहेकै बेला पदमुक्त मात्रै भएनन्, उनी नेपाली नागरिक नै नभएको ठहर समेत अदालतले गरेको छ। अदालतले चितवनको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही उत्प्रेषणको आदेशले बदर हुने
भनेको छ। यो आदेशका आधारमा गृहमन्त्री हुँदा उनले गरेका निर्णयहरूको वैधानिकता के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। तर कुनै पनि व्यक्ति पद गुमिसकेपछि उसले गरेका निर्णयहरू पदमुक्त भएपछि पनि अवैधानिक नहुने कानुन व्यवसायीहरूको तर्क छ। कुनै पनि व्यक्तिको नियुक्ति गैर कानुनी भएको कारणले उसले त्यो पिरियडमा गरेका सम्पूर्ण काम कारबाहीहरू गैर कानुनी हुँदैनन् भन्ने सिद्धान्त छ। म विशेष गरी कम्पनीका तमाम केसहरूमा चाहे ब्याङ्किङ कुराहरूलाई कुनै पनि बोर्ड अफ डाइरेक्टरको योग्यता पुगेको थिएन, तर त्यो बिचमा उसले गरेको काम चाहिँ डिसिजन चाहिँ भ्यालिड हुन्छ भन्ने छ। त्यसकारण यस्ता कुराहरू मलाई लाग्छ यहाँ पनि लागू हुन्छ। लामिछाने मन्त्री बन्नु अघि नै उनको नागरिकताको विषयमा गृह मन्त्रालयले छानबिन सुरु गरिसकेको थियो। त्यसैले स्वार्थ बाजिने मन्त्रालय लिएको भन्दै उनको आलोचना पनि भयो। यद्यपि उनले केही सुधारका प्रयास भने गरेका थिए, तर कुनै पनि सुधारको प्रयासले सार्थकता पाएन। हत्या अभियोग लागेका र फरार सूचीमा रहेका महोत्तरी 1बाट निर्वाचित एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न निर्देशन दिएका थिए, तर हप्तौंसम्म पनि सांसद कोइरी पक्राउ परेनन्। लामिछानेले गृहमन्त्रीको कार्यभार सम्हालेकै दिन कञ्चनपुरमा बलात्कारपछि हत्या भएकी निर्मला पन्तको हत्यारालाई सजाय दिने दृढता पनि व्यक्त गरेका थिए। सोही अनुसार कार्यदल नै गठन गरियो। उक्त कार्यदल केही प्रमाणहरू खोज्न कञ्चनपुर नै पुग्यो, तर अहिलेसम्म के कस्ता प्रमाणहरू भेटियो र उक्त विषयको अनुसन्धान कहाँ पुग्यो भन्ने स्वयं लामिछानेलाई नै थाहा नहुँदै बिदा हुनु पर्यो। लामिछानेले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी राखेको भन्दै 48 घण्टाभित्र फिर्ता गर्न माताहतका सुरक्षा निकायलाई निर्देशन दिएका थिए। उक्त निर्देशन अनुसार केही सुरक्षाकर्मी फर्किए, तर अधिकांशले त्यो निर्णयलाई टेरेनन्। त्यति मात्रै होइन, रविले राहदानी विभागको अनुगमन गर्दै सर्वसाधारणले भोगेका शास्तिलाई कम गर्ने आश्वासन दिएका थिए, तर विभागको शास्ति अहिले पनि उस्तै छ। यस्तै आत्मदाह गरेका इलामका प्रेम प्रसादले उठाएका मुद्दाहरूको छानबिन गर्न समिति गठन गरेका थिए। उक्त समितिको काम भने हेर्न बाँकी नै छ। सर्वोच्चले रवि लामिछानेको सांसद पद खारेज गरेपछि उनको पक्षमा प्रदर्शन भएको छ। शनिबार काठमाडौँको माइतीघरमा उनका समर्थकहरूले लामिछानेको पक्षमा प्रदर्शन गरेका हुन्। देश बनाउने अभियानमा लागेकै कारण लामिछानेलाई फसाइएको उनीहरूको आरोप छ। प्रदर्शनकारीले प्रशासनको विरोधमा नाराबाजी पनि गरेका थिए। सर्वोच्चले शुक्रबार नागरिकता सम्बन्धी विवादमा सांसद पदमा रहन अयोग्य भएको फैसला गरेको थियो। नेपालको शिक्षा, स्वास्थ्य तथा भौतिक विकासमा ठूलो सहयोग गर्दै आएको अमेरिकाले नेपाललाई उच्च प्राथमिकतामा राखेको छ। विशेष गरेर अमेरिकन सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालले अनुमोदन गरेपछि नेपालमा अमेरिकी अधिकारीको बाक्लो भ्रमण हुन थालेको छ। यसकै कड़ीका रूपमा अमेरिकी विदेश मन्त्रालयमा राजनीतिक मामिला हेर्ने उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डको नेपाल भ्रमण हुन लागेको छ। अमेरिका नेपालको आर्थिक तथा भौतिक विकासमा सहयोग गर्ने राष्ट्रको रूपमा परिचित छ। नेपालको आर्थिक तथा भौतिक विकासमा सहयोग गर्न अमेरिकाले विभिन्न परियोजना मार्फत नेपालमा अरबौं लगानी गरिरहेको छ। पछिल्लो समय अमेरिकन सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको संसदले अनुमोदन गरेपछि नेपालमा अमेरिकी अधिकारीको बाक्लो भ्रमण हुन थालेको छ। अघिल्लो वर्षको जेठमा मानवाधिकार तथा तिब्बती शरणार्थी मामिला सम्बन्धी सहायक मन्त्री उज्रा जियाले नेपालको भ्रमण गरेकी थिइन्। त्यसपछि गत जेठ 27 गते अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डका कमान्डर जनरल चार्ल्स ए फिलेनले नेपालको भ्रमण गरेका थिए। जिया र फिलेनले तत्कालीन प्रधानमन्त्री देउवा लगायत नेपालका उच्च स्तरीय नेतासँग भेटेर दुई देशको हितको बारेमा छलफल गरेका थिए। नेपालमा वामपन्थी सरकार बनेपछि पहिलो पटक उच्च स्तरीय भ्रमण हुन लागेको हो। अमेरिकी विदेश मन्त्रालयमा राजनीतिक मामिला हेर्ने उपविदेश मन्त्री भिक्टोरिया नुडलको नेपाल भ्रमणमा द्विपक्षीय हितका बारेमा कुरा हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालमा एमसीसी परियोजना बुझाइमा फरक परेपछि संसदले विवादका बीच एमसीसी पास गरेपछि अमेरिकाले नेपाललाई प्राथमिकतामा राख्दै आएको छ। यद्यपि एमसीसीका बारेमा अझै पनि नेपालीहरूबीच साझा धारणा बन्न सकेको छैन। एमसीसीमा आएका कतिपय भ्रामक सूचनाहरूका कारणले हामीलाई अप्ठ्यारो पार्यो नि कतिपय अवस्थामा, होइन? कतिपय साँचा सूचना छन्, कतिपय भ्रामक सूचना छन्। जनमानसमा जाने सूचना
प्रष्ट हुनुपर्छ, स्पष्ट हुनुपर्छ र हाम्रो सरकारको धारणा र देशको धारणा, देशको इन्ट्रेस्ट कहाँनिर छ भन्ने कुरा प्रष्ट देखिनुपर्छ। त्यो संवेदनशीलता जरुरी छ, साझा बुझाइ जरुरी छ। विशेष गरेर विकासशील राष्ट्रको विकास, मानवाधिकार, प्रजातन्त्र तथा शरणार्थीका बारेमा चासो राख्दै आएको अमेरिकाले यी विषयमा नयाँ सरकारसँग वस्तुस्थिति बुझेर सहकार्य गर्ने बताइएको छ। परराष्ट्रका जानकारले अमेरिकाका उच्चस्तरीय अधिकारीको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन थप बल पुग्ने बताएका छन्। जति धेरै इङ्गेजमेन्ट भयो, ओहोर दोहोर भयो भ्रमणहरू त्यति राम्रो। त्यसैले यो महिला जो आउँदै हुनुहुन्छ उहाँ सिनियर मान्छे हो, अन्डर सेक्रेटरी अफ स्टेट फर पोलिटिकल एफेयर्स भने चाहिँ सबै रिजनको हेर्छ कि उसले। त्यसो हुँदा यो भिक्टोरिया नुल्यान्ड भन्ने जो महिला आउँदै हुनुहुन्छ यो चाहिँ नेपाल अमेरिका सम्बन्धलाई अझ राम्रो बनाउनलाई मद्दत गर्ने नै इन्सिडेन्ट हुन्छ। यो नेपालले विश्वासको खाका अझ बलियो बनाउन सक्छ। अमेरिकन सरकारलाई एउटा मेसेज के दिन सक्छ भने नेपाल एउटा भरपर्दो पार्टनर हो। उसले अमेरिकी सरकार, अमेरिकी जनताले दिएको सद्भावको सदुपयोगै गर्छ। नेपालको 2 दिने बसाइका क्रममा उपविदेश मन्त्री नुल्यान्डले एमसिसी परियोजनाको प्रगति विवरणबारे छलफल गर्ने भएकी छन्। उनले प्रधानमन्त्री प्रचण्ड, विपक्षी दलका नेता देउवा तथा विभिन्न दलका अध्यक्ष लगायत उच्च स्तरीय नेपाली सरकारी अधिकारीसँग द्विपक्षीय भेटवार्ता गर्ने बताइएको छ। सरकारको केन्द्रीय सर्भरमा समस्या आएपछि अति आवश्यक कामहरू शनिबार दिनभर प्रभावित बनेको छ। सिंहदरबार स्थित सरकारी सर्भरमा समस्या आएपछि शनिबार 12:30 बजेदेखि सरकारी वेबसाइटहरू ठप्प भएको थियो। सरकारी वेबसाइट ठप्प भएपछि अध्यागमन विभागको काम समेत प्रभावित बनेको छ। सिस्टमले काम नगर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आवत-जावत गर्नेहरूको विवरण सङ्कलनमा कठिनाई भएको थियो। अध्यागमन कार्यालयका कर्मचारीले सर्भर नचलेपछि कागजी रूपमा काम गर्न बाध्य भएका थिए। नेपाली नागरिक उड्डयन प्राधिकरणको सर्भर ठप्प हुँदा जहाज उडान पनि प्रभावित बनेको थियो। अध्यागमनको सर्भरले काम नगर्दा आवागमन र प्रस्थापनतर्फ भिसा र पासपोर्टको डिजिटल अध्ययन हुन नसकेकोले उडान बन्द गर्न परेको थियो। उडान बन्द भएसँगै सयौं यात्रुहरू अलपत्र परेका थिए। अध्यागमन विभागको समस्याग्रस्त सर्भर गृह मन्त्रालय मातहतमा रहेको छ। नेपाली सेना, नेपाल प्रहरी लगायतका सुरक्षा निकायका साइटहरू भने खुलिरहेका थिए। ह्याकरहरूको आक्रमण भएका कारण सरकारी वेबसाइट बन्द भएको बताइएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले विदेशबाट एकैपटक वात्तै ट्राफिक आउँदा सरकारी कार्यालयका समस्या आएको जानकारी दिएको छ। सर्भरको समस्या करिब 3 घण्टापछि समाधान भएको थियो। आजको यो समस्याले नेपालको सूचना प्रविधि निकै कमजोर रहेको टिप्पणी हुन थालेको छ। नायिका एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी छिन्। रूपन्देहीको भैरवामा आयोजित एक विशेष कार्यक्रममा पार्टी अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य रञ्जिता श्रेष्ठले गौतमलाई पार्टीमा प्रवेश गराएकी हुन्। एलिजासँगै लुम्बिनीबाट राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उम्मेद्वार बनेका बर्दियाका राजेन्द्रवीर राय पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। उनी बैंकर तथा व्यवसायी हुन्। पार्टी प्रवेश कार्यक्रममा पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले एलिजाको जिम्मेवारी अझै टुङ्गो नलागेको र पार्टीमा छलफल गरी जिम्मेवारी दिइने बताइन्। मुलुकको समृद्धि, विकास, उन्नति र प्रगति एवं ग्रेटर पिपल ह्याप्पिनेसका लागि मुलुकको आन्तरिक सीमाको हेरफेर वा फेरबदल नगरी राज्य पुनर्संरचना हुँदैन। एकात्मक, केन्द्रीकृत र परम्परागत स्वरूपमा रहेका राज्यलाई समावेशी, समतायुक्त र जनअपेक्षा मुक्त मुताबिकको बनाउन राज्यको पुनर्संरचना हुनै पर्दछ। पार्टी प्रवेश गर्दै गौतमले नागरिक उन्मुक्ति पार्टीले सामाजिक लोकतन्त्र र थारू अधिकार विचारधारा बोकेको बताइन्। स्थापनाको छोटो समयमा नागरिक उन्मुक्ति पार्टीले जनताको मन जितेको गौतमले बताइन्। पार्टीका पुराना दलबाट पनि पार्टी प्रवेशका लागि प्रस्ताव आए पनि उन्मुक्तिको उद्देश्यबाट आफू प्रभावित भएकाले उक्त दल रोजेको गौतमले बताइन्। मेरो पनि उद्देश्य बच्चादेखि लिएर वृद्धदेखि लिएर बच्चाको एउटा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर त्यो कुरालाई म एकदमै ध्यान आकर्षणमा राखिरहेको हुन्थेँ र उहाँहरूले गरेका गतिविधिहरू मधेसमा जति पनि अब धेरैजनालाई थाहा छ उहाँहरूले कति गर्नुभएको छ भनेर र म पनि त्यही मैले पनि त्यो गरिरहेको थिएँ र प्लस म हातेमालो गरेर अब झन् मलाई सजिलो भयो उहाँहरूसँग एउटा काममा एउटा मिसनमा हिँड्नलाई।
कार्यक्रममा गौतमले पार्टीलाई अरू दलभन्दा फरक रूपमा उभ्याउने प्रतिबद्धता जनाइन्। नायिका गौतमले केही चलचित्र र दर्जनौं म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। उनी पछिल्लो समय समाजसेवामा पनि सक्रिय थिइन्। नेपाल प्रहरी श्रीमती संघले तेलगंगा आँखा अस्पतालसँग सहकार्य गरी निशुल्क आँखा उपचार सञ्चालन गरेको छ। नेपाल प्रहरी कर्मचारी, प्रहरी तथा ट्राफिक प्रहरीको परिवार साथै सर्वसाधारणहरूलाई लक्षित गरेर श्रीमती संघले उक्त शिविर सञ्चालनमा ल्याएको हो। नेपाल प्रहरी श्रीमती संघले तेलगंगा आँखा अस्पतालको सहकार्यमा शनिबार निशुल्क आँखा शिविरको आयोजना गरेको छ। कुनै व्यक्तिले समयमा आँखाको उपचार नपाएर कुनै पनि व्यक्तिले ज्यान गुमाउन नपरोस् भनेर उक्त शिविर सञ्चालन गरिएको हो। नेपाल प्रहरी तथा ट्राफिक प्रहरीले सुरक्षा दिनका लागि 24 घण्टा खटिनुपर्छ। त्यसकारण नेपाल प्रहरी श्रीमती संघले यिनै प्रहरी तथा ट्राफिक प्रहरीको समस्यालाई ध्यानमा राख्दै आज निशुल्क आँखा शिविरको सञ्चालन गरेको हो। अन्य समयमा सर्वसाधारणलाई लक्षित गरेर शिविर सञ्चालन गरिए पनि शनिबार भने प्रहरी कर्मचारी तथा उनीहरूका परिवारलाई लक्षित गरेर शिविर सञ्चालन गरिएको हो। सम्पूर्ण यहाँ काठमाडौँमा रहेका प्रहरी परिवार प्रहरी जवानहरूले चाहिँ अलिकति भए पनि आफ्नो आँखा जस्तो संवेदनशील अङ्गको चाहिँ उपचारको उसमा प्रारम्भिक उपचार चाहिँ उहाँले पाउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। नेपाल प्रहरी श्रीमती संघले निशुल्क आँखा उपचार मात्र नभई आँखा दान गर्न इच्छुक व्यक्तिहरूलाई सम्पर्क गर्न आग्रह गरेको छ। त्यस्तै श्रीमती संघका केही प्रतिनिधिहरूले आफूहरू आँखा दान गर्ने निर्णय गरिसकेको बताएका छन्। अहिले मात्रै होइन, मैले 10-15 वर्ष अगाडि नै सानैदेखि नै मैले भित्रदेखि नै लिइसकेको थिएँ। किनभने मेरो मम्मीले पनि एकदम भित्रदेखि नै म आँखा दान गर्छु भन्नुहुन्थ्यो, तर उहाँलाई कोरोना भएर उहाँ बित्नुभयो र गर्न पाउनु भएन। हामीहरू चाहिँ यस विषयमा छलफल गर्दैछौँ र मेरो आँखा चाहिँ दान गरेर कसैलाई काम लाग्छ भनेदेखि म त्यसको लागि चाहिँ गर्नको लागि चाहिँ तयार छु। दान भन्ने कुरा नै ठुलो हो, त्यही पनि आँखाको नानी दान गर्ने भनेको अझ महान कार्य हो। मैले जुन आँखाले अहिले हेरिराखेको संसार छ, म पछि पनि त्यही नानीले यो संसार सृष्टि हेरिराखेको हुन्छ, त्यही ठुलो कुरा भएर पनि मैले दान गर्ने सोचेको हो। त्यस्तै त्यहाँ आँखाको उपचार गर्न आउने मानिसहरूले अस्पतालमा उपचार गर्न जाँदा निकै झन्झट बेहोर्नु पर्ने र उपचार गर्दा पनि धेरै खर्च लाग्ने भएकाले श्रीमती संघले आयोजना गरेको उक्त शिविर एकदमै उल्लेखनीय भएको बताएका छन्। हामीलाई चाहिँ एउटा अवसर यसरी आउँदाखेरि हामी त खुसी नै छौँ। अब ड्युटी गर्दा घाम पानी हरेक ठाउँमा ड्युटी गर्नुपर्ने हुन्छ होइन, त्यसरी ड्युटीको सिलसिलामा हामीले चाहिँ अब बाहिर गएर आँखा चेक गरौँ भनेर बिदा लेखेर आउट लेखेर जानुपर्ने हुन्थ्यो भने अब अफिसले नै यसरी आयोजक गरेर अफिसले नै ल जाऊ चेकअप गराऊ भनेर आउन पाउँदा त खुसी नै एकदम खुसी नै छौँ। निजी हस्पिटलमा तिर्नुपर्ने धेरै पैसाहरूबाट चाहिँ आम नागरिकहरू ले छुटकारा पाएका छन्। यो नेपाल प्रहरी महिला सङ्घले सामाजिक क्षेत्रमा गरेको यो कामलाई चाहिँ वास्तवमै हामीले अत्यन्त सराहनीय पूर्ण रूपमा लिएका छौँ। यो निशुल्क गराउन पाउँदा धेरै नै खुसी छु होइन। अनि यो बाहिर जाँदाखेरि हामीले फी तिर्नुपर्छ, टिकट काट्नु पर्यो, लाइन लाग्नु पर्यो, त्योभन्दा आफ्नै हस्पिटलको शिविर बस्दाखेरि धेरै नै खुसी लागेको छ। आफ्नो बच्चालाई उपचार गर्न पायो, राम्रोसँग केयर गरेर हेरिदिनु भयो डक्टरले। चाहिँ यसो बेला बेलामा यो भइरहेको झन् राम्रो हो होइन। यसरी हाम्रो किन हामी त सब जागिरी मान्छे त्यो आफ्नो टाइममा चाहिँ ड्युटी गरिराख्नुपर्छ होइन। अब यसो घरि हामीलाई पनि निस्किन टाइम मिल्दैन, तर यसरी हाम्रो विभागले नै यसरी सुविधा दिँदाखेरि चाहिँ हाम्रो एकदम राम्रो हो। शिविरमा शनिबार मात्रै करिब 300 जनाको आँखा उपचार गरिएको छ। आँखा जस्तो संवेदनशील अङ्गको स्वास्थ्यमा ध्यान दिन नसक्दा व्यक्तिको शरीर तथा दैनिक जीवनमा ठूलो असर पर्न सक्छ। त्यसैले आँखा स्वस्थ राख्नतर्फ ध्यान दिनुपर्छ। थापाथली इन्जिनियरिङ अध्ययन संस्थानमा आर्किटेक्चर र सिभिल इन्जिनियरिङका विद्यार्थीहरूले इन्जिनियरिङ प्रदर्शनी गरेका छन्। प्रदर्शनीले गुणस्तरीय पूर्वाधार निर्माण र टिकाउका लागि सरकारलाई सुझाव प्रदान गर्ने विद्यार्थीहरूको अपेक्षा छ।
शनिबार थापाथली इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीले विभिन्न सामग्री प्रदर्शन गरेका छन्। आर्किटेक्ट इन्जिनियरिङतर्फ आर्ट स्केच, पेन्टिङ मोडेल, त्यस्तै सिभिल स्ट्रक्चर इन्जिनियरिङतर्फ हाइड्रो वाटर सप्लाई, ट्रान्सपोर्ट इन्जिनियरिङ र अर्बन इन्जिनियरिङसँग सम्बन्धित विभिन्न नमुना सामग्री प्रस्तुत गरिएको थियो। प्रदर्शनीमा भौतिक निर्माण र टिकाउ सम्बन्धित सामग्रीलाई विशेष महत्त्वका साथ प्रदर्शन गरिएको थियो। विद्यार्थीहरूले देखाएको त्यो जस्तै इरिगेसन प्रोजेक्टहरू, हाइड्रो पावरको प्रोजेक्टहरू कसरी अहिले भइरहेको एक्जिस्टिङ प्रोजेक्टहरूलाई चाहिँ कसरी कस्ट मिनिमाइज गर्न सकिन्छ भन्ने हिसाबले यो हामीले एक्जिबिसनहरू गरेका थियौँ। एक्जिबिसनले विद्यार्थीहरूको प्रयोगात्मक सेप विकास गर्ने क्याम्पसले जनाएको छ। यो इन्जिनियरिङ क्षेत्रमा के कस्ता कार्यक्रमहरू विद्यार्थीहरूले गरिरहेको छन्, के कस्ता अनुसन्धानहरू गरिरहेको छन्, यो एक तरिकाले हामीले पुर्यायौँ र हाम्रा विद्यार्थी कति सक्षम छन् त यो देशमा व्याप्त इन्जिनियरिङ समस्यालाई समाधान गर्नलाई, यो पनि एउटा सन्देश पनि दियौँ। प्रदर्शनी अवलोकन पश्चात सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले विद्यार्थीहरूको प्रदर्शनले सरकारलाई पूर्वाधार निर्माण, गुणस्तर र टिकाउका लागि सुझाव प्राप्त भएको बताएकी छिन्। त्यस्ता खालका प्रविधिहरू विकास भएर आए भने जो बाहिर अब रसियाहरूमा अरू देशहरूमा यो बाटोकै सन्दर्भमा पनि यो कन्स्ट्रक्सन प्रयोग भएको छ भनेर भन्नुभएको छ। अब हाम्रोमा त्यो प्रविधि यहीँ उत्पादन हुन सक्ने हो भने र यहीँ निर्माण हुन सक्ने हो भने त हामीलाई धेरै कस्टका हिसाबले पनि क्वालिटीका हिसाबले पनि धेरै राम्रो कुरा हुन्छ। त्यो पहिला हामीले त्यो अभाइलेबल हुनु पर्यो हामीकोमा। अभाइलेबल भइसक्यो भने त सरकारका सबै निकायहरू, अन्तर्गतका मन्त्रालयहरू, त्यस अन्तर्गतका हाम्रा विकास एजेन्सीहरू जति पनि छन् ती विकास एजेन्सीहरू त प्रयोग गर्ने कुरा नै हुन्छ जस्तो लाग्छ मलाई। प्रदर्शनी अवलोकन गर्दै प्राइम टेलिभिजन एसडीका अध्यक्ष ऋषि धमलाले विद्यार्थीहरूलाई अध्ययनसँगै थप से विकासमा तत्पर रहन आग्रह गरेका थिए। नेपाली समाजमा वनभोज जाने संस्कृति रहेको छ। वनभोजले व्यक्तिबीच आत्मीयता बढाउने अवसर जुराउँछ भने सुख दुःखका कुरा आदान प्रदान गर्ने मौका पनि मिल्दछ। साथै आर्थिक क्षेत्रमा पनि वनभोजको योगदान रहेको हुन्छ। आफ्ना व्यक्तिगत सुख दुःखका पक्षहरूको साटासाट तथा सामूहिक भावनाको विकास गर्नका निमित्त वनभोज कार्यक्रम महत्त्वपूर्ण मानिन्छ। वनभोज कार्यक्रमलाई प्राकृतिक दृश्यहरूको अवलोकन गर्दै विभिन्न परिकारको स्वाद लिने अवसरका रूपमा पनि लिने गरिन्छ। जब मङ्सिर महिना सुरु हुन्छ, पिकनिक अर्थात् वनभोजको रौनक छुट्टै हुन्छ। विभिन्न उमेर समूहका मानिस समूह बनाएर वनभोज जाने क्रम पछिल्लो समय निकै बढेको छ। यसै हप्ता हामी भक्तपुरको नीलबाराही मन्दिर क्षेत्रको वनभोज स्थल पुग्दा त्यहाँ विभिन्न समूहमा वनभोजमा रमाइरहेकाहरूलाई देख्न सकियो। विभिन्न समूहमध्ये गोठाटार समाजको वनभोज कार्यक्रममा पुग्दा त्यहाँ उपस्थित मानिस रमाइरहेकै थिए। गोठाटार समाजले कागेश्वरी मनोहरा गाउँपालिकाका विभिन्न वडाका मानिस बीच चिन्जान गराउने र नयाँ पुराना सबै मानिसलाई एकीकृत गराउने उद्देश्यले उक्त वनभोज कार्यक्रमको आयोजना गरेको थियो। यसको मुख्य उद्देश्य चाहिँ हामी गोठाटार समाज, पुरानो गोठाटार गाविसको भूगोललाई समेटेर एउटा समाज बनाउँदैछौँ। त्यो बनाउने सन्दर्भको यो पूर्व तयारी हो, यो भेला हो। गोठाटारमा हामी बसोबास गर्ने गोठाटारवासी पुरानो गोठाटार 7, 8 र 9ले यो गोठाटारभरिमा बस्ने चाहिँ नि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आएर बसेका छौँ होइन। र यहाँ हुनुभएका पुराना त हुँदै हुनुभयो। हामी नयाँ र पुराना सबै चाहिँ एक हुनको लागि र आज यो वनभोज कार्यक्रम राखेको हो। देशको पूर्वाधारको विकासको सँगसँगै आर्थिक विकास र सामाजिक विकासको पनि त्यतिकै ठुलो महत्त्व हुन्छ। यसले आर्थिक पूर्वाधारको विकास, सामाजिक विकास र एउटा आर्थिक विकासलाई पनि परिकल्पना गरेको हुँदा यो विकास वास्तवमा हेऱ्यो भने यो एउटा कार्यक्रम आफैमा एउटा उत्साहजनक कार्यक्रम छ। समाजभित्र भइरहेका हरेक घटनाहरू, विकास निर्माणका कुराहरू, आर्थिक सामाजिक सबै पक्षलाई चाहिँ हामी समेट्न चाहिँ सहज हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो गोठाटार समाजले पनि जुन किसिमको यो आज वनभोज कार्यक्रम आयोजना गर्यो, यसको उद्देश्य पनि भनेको के भन्दाखेरि छरिएर रहेका गोठाटार समाजभित्रका सबै व्यक्तित्वहरूलाई चाहिँ एकताको सूत्रमा चाहिँ बाँध्ने काम गरेको छ। गोठाटार समाजको वनभोजमा उपस्थित भएका कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीले गोठाटार समाजले थालेको उक्त कार्यमा आफूहरूले सधैँ साथ दिने बताएका छन्। आफ्नो क्षेत्रमा जनताले सबै एक हौं भन्ने भावनाका साथ थालेको कार्य एकदमै उल्लेखनीय भएको उनले बताए। यो आफू बसिरहेको ठाउँप्रतिको ममताका आधारमा यो ठाउँको विकासका लागि चाहिँ योगदान गर्न चाहिँ मिलेर काम गरौँ। जसको जहाँ क्षमता छ, जसको जहाँ चाहिँ एउटा योगदान गर्न सक्ने सम्भावना छ, त्यसलाई एकीकृत गर्ने नै यसको मुख्य उद्देश्य हो। यो अत्यन्त सकारात्मक पहल कदमी हो। यसले समग्र कागेश्वरी मनोहरा नगरपालिकाको विकासमा एउटा नयाँ आयाम थप्छ।
देशैभरबाट विभिन्न पेशा, व्यवसाय र अध्ययनका लागि काठमाडौँ बस्दै आएका मानिसहरू हुन् वा यहाँका स्थानीय बासिन्दा नै, जो कोही पनि वनभोज कार्यक्रममा रमाउने गर्दछन्। वनभोज कार्यक्रमको मौसमले व्यापारको रौनक पनि बढाउने गर्छ। व्यवस्थित वनभोज स्थललाई स्थानीय तहहरूले आम्दानीको स्रोत पनि बनाएका छन्। वनभोज स्थल प्रयोग गरे बापत निश्चित रकम उठाएर स्थानीय तहले विकास निर्माणमा प्रयोग गरेका छन्। त्यसैगरी वनभोज कार्यक्रमले विभिन्न खाद्यान्नको व्यापार पनि बढाएको छ भने खानेकुरा तयार पार्दा केही व्यक्तिले रोजगारी पनि पाउने गरेका छन्। वनभोज कार्यक्रम अहिलेको व्यस्त समाजको पुनर्ताजकीय तथा मेलमिलाप र आत्मीयता साटासाट गर्ने एउटा पाटो पनि बनेको छ। विभिन्न परिवारमा आर्थिक तथा अन्य विविध कारणले गर्दा बिग्रिएको पारिवारिक सम्बन्धलाई सकारात्मक गाँठो कस्ने आधारको रूपमा पनि विकास भएको पाइन्छ। वनभोजका नाममा फजुल खर्चको संस्कृति पनि बढ्दै गएको छ, जसलाई न्यूनीकरण गर्दै तडक भडकलाई हाम्रो मौलिक परम्पराले विस्थापित गर्दै लग्ने हो भने वनभोजका कार्यक्रमले यो व्यस्त समाजलाई केही हदसम्म ताजापन दिनका साथै केही ऊर्जा पनि अवश्य थप्ने देखिन्छ। विभिन्न समस्या र अन्यायका पीडा लिएर न्यायको अपेक्षा सहित दैनिक सयौं आम नागरिक माइतीघर धरना, विरोध र प्रदर्शनमा पुग्छन्। माइतीघरमा न्याय पाइन्छ कि भन्ने आम नागरिकको अपेक्षा रहन्छ, तर उनीहरूको आवाज कहिल्यै सम्बन्धित निकायमा पुग्नै पाउँदैन। माइतीघर मण्डला यसको केही मिटर दूरीमा छ सर्वोच्च अदालत र केही किलोमिटर दूरीमा छ सिंहदरबार, जहाँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्म छन्। तर न्याय माग्ने थलो सधैँ माइतीघर मण्डला किन बन्छ? सरकारले सुशासन र न्यायिक समाज निर्माण गर्नको लागि किन चासो देखाएको छैन? किन चुकिरहेको छ? माइतीघर मण्डलामा हामी सबैले सधैँ न्यायको माग सहितको आवाज भेटाउँछौँ। केही राजनीति सुरक्षित गर्न विरोध प्रदर्शनमा उत्रिन्छन् त केही अन्यायको पीडा सहन नसकी धरनामा आउँछन्। दृश्यमा तपाईँहरूले देख्नु भएको धरना समूह निर्मला कुर्मीको हत्या प्रकरणको न्यायका लागि धरनारत समूह हो। उनीहरू तेस्रो पटक धरनाको 31औं दिनमा छन्। उनीहरूले सडकभरि न्यायको लागि माग बिछाएका छन्, आवाज उठाइरहेका छन्, तर उनीहरूको माग र आवाज सरकारवाला निकायले न देख्छन् न सुन्छन्। निर्मला कुर्मीको न्यायिक आन्दोलनको तेस्रो चरणको आन्दोलनको आज 31 दिन भइसक्यो, तर पनि अहिलेसम्म सरकारले हाम्रो आवाज सुनेको छैन, हामीलाई न्याय दिएको छैन। र अहिले पनि सरकारले न्याय दिइरहेको छैन भने चाहिँ सरकारले चाहिँ न्यायको लागि आँखा कहिले खोल्ने र न्यायको लागि कलम कहिले चलाउने? त्यस्तै यो विरोधमा उत्रेको समूह ट्रेड युनियनको हो। उनीहरू पनि मजदुरको पारिश्रमिक लगायत कैयौं माग सहित विरोधमा उत्रेका छन्। यी घटना त केवल प्रतिनिधि पात्र मात्र हुन्। माइतीघरमा न्याय खोज्ने हजारौंको संख्यामा छन्। केही समय अघि राजनीतिक दलका शीर्ष नेताहरूले नै माइतीघरमा न्यायको अपिल गरेको विषय ताजा नै छ। माइतीघरमा धेरैको आवाज गुन्जिन्छ र सबैको एउटै माग हुन्छ, न्याय। तर उनीहरूलाई परेको अन्यायप्रतिको अनुसन्धान र न्याय सधैँ छायामा पर्ने गरेको छ। समितिलाई छायामा पारिएको छ र जुन छानबिन समितिको पनि केही पनि अहिलेसम्म हाम्रो मुद्दा अदालतसम्म पुगेको छैन र हामी फेरि धरनामा बसेका छौँ। माइतीघर मण्डलामा चिसो मौसममा निकै समस्याका साथ न्यायको अपिल गर्छन्। राजधानीमा खाने लाउने टुङ्गो नहुनेहरूले ठुलो अपेक्षाका साथ धरना गर्छन्, तर उनीहरूलाई न्याय प्राप्त हुने विषयमा आश छ, भर छैन। जहिले पनि महिलाको मुद्दा कमजोर बनाइन्छ। यो हामी जस्तो अब महिलाहरूले चाहिँ कहिले पनि न्याय पाउने त सधैँभरि माइतीघर मण्डलामा आज 31औं दिन भइसक्यो यहाँ यसरी बसिरहेको। हामी नेपाल में न्याय नहीं मिला है, इसलिए हम लोग यहाँ धरना में बैठे हैं। 31 दिन हो गया और सरकार ना सुना था और चीसो लागा था, बीमार हुआ जाता है। अब सरकार कब तक हम लोग बैठाए रही? हरेक निकायमा हार गुहार गर्दा पनि न्याय नपाएपछि केहीले देशमा न्याय विहीनताको महसुस गर्न बाध्य छन्। रोड पर पड़े हैं, जाड़ा चीसों में यहाँ मने सब पैसा हमारे महिला लोग हैरान होते हैं, बीमार होते हैं। तो ठंडे में हम कहाँ तो लोग पड़े रहा जाए? सरकार कौन मेर का है? कसके ना हम कलोन नहीं आती। आम नागरिकको न्यायका लागि प्रहरी प्रशासन अदालतदेखि सरकारसम्म छ। नीतिगत हिसाबले हेर्ने हो भने जनताको न्यायका लागि निकै राम्रा बुदाहरू पक्कै उल्लेखित गरिएको छ। तर माइतीघर मण्डलामा सधैँजसो न्यायको खोजीमा आउनेहरूको दृश्यले न्यायिक निकाय नभएको महसुस गर्न पक्कै बाध्य बनाउँछ। आखिर माइतीघर मण्डला किन न्याय माग्ने ठाउँ बनेको छ? प्रहरी प्रशासन अड्डा अदालत धाउन आम नागरिक किन डराउँछन्? न्यायिक समाज निर्माण गर्न राज्य किन चुकिरहेको छ? यस्ता सवालहरू अहिले धेरै उब्जिएका छन्। त्यसमाथि वर्षौंदेखि न्यायको अपिल गर्दा पनि न्याय नपाउनेले प्रश्नमाथि प्रश्न थपिएको छ। आम नागरिकले
न्यायको महसुस कहिले गर्ने? आम नागरिकले कहिलेसम्म माइती घरमा न्याय माग्ने सरकारले न्यायसँग सम्बन्धित सरकारवाला निकायलाई किन कमजोर बनाइरहेको छ? यसतर्फ राज्य र सरकारको ध्यान केन्द्रित हुन अत्यन्त आवश्यक छ। क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, माइतीघर, काठमाडौँ। दाङको तुलसीपुर स्थित टरी गाउँ विमानस्थलबाट निजी विमान कम्पनीले दाङ काठमाडौँ हवाई उडान गर्ने भएपछि दाङ लगायत छिमेकी जिल्लाका स्थानीय उत्साहित भएका छन्। सीता एयरले शुक्रबार परीक्षण उडानपछि नियमित उडान गर्ने जनाएको छ। हाल नेपाल एयरलाइन्सले हप्ताको 4 दिन सेवा दिँदै आएको भए पनि महँगो भाडा र नियमित उडान सेवा नहुँदा यात्रुले मार खेप्दै आएका थिए। निजी विमान कम्पनी सीता एयरले दाङ काठमाडौँ हवाई सेवा सुरु गर्ने भएपछि त्यस क्षेत्रका स्थानीय खुसी भएका छन्। हाल काठमाडौँ एयरलाइन्सले दाङ काठमाडौँ हवाई सेवा दिँदै आएको भए तापनि नियमित र हवाई भाडा महँगो हुँदा यात्रुले मार खेप्दै आएका थिए। नियमित उडान सेवा नहुँदा दाङवासीले नेपालगञ्ज वा भैरहवा जानुपर्ने बाध्यता रहेको छ। शुक्रबार निजी हवाई कम्पनी सीता एयरले परीक्षण उडान गरेपछि उडान सेवा नियमित हुने र हवाई भाडा समेत घट्ने भन्दै स्थानीय खुसी भएका छन्। तुलसीपुर एयरपोर्टमा जहाज नहुँदा हामीलाई नेपालगञ्ज भैरवा जानुपर्छ र दाङमै तुलसीपुरमा एयरपोर्ट भयो भने हामीलाई यहाँ जान सजिलो हुन्छ। तर नेपालगञ्जको भाडामा 200-400 बढी मात्रै भयो भने पनि यहाँ पुरा पैसेन्जर पाउन सक्छन्। यदि नेपालमा जो भन्दा पनि डबल भाडा भयो भने फेरि पैसेन्जर नहुन सक्छ। हामी बङ्गालीवासीलाई कम्पेरिटिभली सुपथ पनि हुने देखिन्छ, किनभने हामी भैरवबाट र नेपालगञ्जबाट गइरहेछौँ। 9,000 हामीले फेयर दिइरहेछौँ भने सम्भवतः मलाई लाग्छ 6,000मा यो हुनसक्छ। सबै दृष्टिकोणले यदि भएको खण्डमा राम्रो, धेरै राम्रो हो। तुलसीपुर स्थित एयरपोर्टको स्तरोन्नति र नियमित उडानका लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घले लामो समयदेखि निरन्तर पहल गर्दै आएको थियो। सीता एयरले नियमित उडान गर्ने भएपछि त्यस क्षेत्रका व्यवसायी उत्साहित भएका छन्। स्टार्टिङ हुन्छ, राम्रै चल्छ, बन्द हुन्छ, चल्छ, त्यस्तै चलिरहेछ। तर यो हाम्रो दाङवासीको सपना, वास्तवमा तुलसीपुरवासीको सपना हो। यो प्रोपर्टी छ, त्यत्रो संरचना छ, यो भएको संरचनालाई प्रयोग गरौँ भन्ने मात्रै हो। कता कता सानो ठुलो एयरपोर्ट भन्ने पनि छ। भोलि हाम्रा भविष्यमा ठुल्ठुला एयरपोर्ट पनि बन्न आवश्यकता हुन्छ। परीक्षण उडान भएको सीता एयरले पहिलो चरणमा हप्तामा 1 दिन दाङ काठमाडौँ उडान भर्ने र यात्रुको चाप लगायतका विषयमा छलफल गरी नियमित उडान भर्ने जनाएको छ। एकदमै प्रारम्भिक परीक्षण फेजमा छौँ, तर हामीले घटीमा पनि हप्ताको 1 देखि 2टा उडानका नेपालगञ्ज काठमाडौँ गर्ने भन्ने हाम्रो सोच हो। हामी योसँगै गुल्मीलाई पनि जोड्ने, यहाँ पनि जोड्ने र काठमाडौँबाट तराईका ठुला एयरपोर्ट जहाँ ठुला जहाज चल्छन् त्यस्तै गरेर काठमाडौँबाट यी भित्री मधेसका र पहाडका। हाल दाङदेखि काठमाडौँको न्यूनतम भाडा 8,810 रुपियाँ र काठमाडौँदेखि दाङको भाडा न्यूनतम 9,000 देखि अधिकतम 12,000 सम्म छ। तर निजी कम्पनी सीता एयरले उडान भरेसँगै भाडा समेत समायोजन हुने यात्रुहरूले अपेक्षा गरेका छन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश 1 को पूर्वी पहाडी नाका पशुपति नगर भएर नेपाल घुम्न आउने भारतीय पर्यटकको संख्यामा वृद्धि भएको छ। गत डिसेम्बरबाट निजी प्रयोजनका लागि भारतीय नम्बर प्लेटका सवारी साधनलाई निशुल्क सुविधा पास दिने निर्णय भएसँगै भन्सार कार्यालयमा भिडभाड बढेको छ। घुम्न आउने भारतीय पर्यटकको संख्या वृद्धि भएसँगै व्यवसायी पनि खुसी भएका छन्। नेपाल भारत सीमा नाकादेखि श्रीअन्तु इलामको कन्याम पर्यटकीय क्षेत्रमा समेत पछिल्लो समय भारतीय गाडीहरूको लस्कर लाग्ने गरेको छ। पशुपति नगर बजारसम्म सुविधा पासबाट पर्यटकहरू घुम्न आउने भए पनि अन्य क्षेत्र भ्रमणका लागि भन्सार काट्नुपर्छ। अहिले पशुपति नगर नाका प्रयोग गरी नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनको चाप बढ्दै गएको छ। दैनिक 100 बढी भारतीय सवारी साधन भन्सार काटेर पशुपति नगरबाट नेपाल प्रवेश गर्ने गरेको भन्सारको तथ्याङ्क छ। पशुपति नगर नाका भएर पुष महिनामा मात्रै 4,340 भारतीय सवारी साधनले भन्सार काटेर नेपाल प्रवेश गरेका छन्। पौष महिनामा मात्र भन्सारले लक्ष्यभन्दा 45% बढी राजस्व सङ्कलन गरेको छ। सुविधा पासको व्यवस्था भएपछि नेपाल घुम्न आउने भारतीय पर्यटकहरूको चाप बढेको छ। हामीले जुन अस्थायी सुविधा खोलिसकेपछि त्यसको प्रभाव यो पनि देखिएको छ कि नेपालमा
अब भन्सारहरू खुल्यो भन्ने एउटा राम्रो म्यासेज गएको जस्तो आवाज पनि भएको छ। त्यो भएको हुनाले पर्यटकहरू नेपालमा एउटा सुविधा मात्र खोल्दा उनीहरूलाई यहाँ नेपालमा जानको लागि हामीलाई बाटो खुल्ला भएको जस्तो महसुस भएर उनीहरूले त्यसको लागि सुविधा मात्र नभएर अस्थायी पैठारी गरेर यहाँका पर्यटकीय स्थलहरूमा समेत भ्रमण गर्न आउनेहरू पर्यटकहरू धेरै बढेको चाहिँ हामीले महसुस गरेको छ। भारतीय नम्बर प्लेटका निजी प्रयोजनका सवारी साधनले नेपालको सीमा नागेर पशुपतिनगर बजारसम्म आउन सुविधा पास पाएसँगै नेपाली बजारमा चहल पहल बढेको छ। 18औं शताब्दीबाटै दार्जिलिङ हुँदै आउने मालवस्तु पशुपतिनगर फालेबुङ हुँदै धुलाबारी जाने गरेको थियो। कोभिड सङ्क्रमणपछि नागा थप्प हुँदा पशुपतिनगरबाट व्यवसायीहरू समेत पलायन भएका थिए। सुविधा पास लागू भएपछि बजारमा पछिल्लो समय भारतीय पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको व्यवसायीको भनाइ छ। नेपाल सरकारले निजी प्रयोजनका लागि सवारी साधनहरू जुन चाहिँ छोड्ने भन्ने कुरा छ, अहिले चाहिँ भन्सारले चाहिँ ती सुविधा प्रदान गर्दाखेरि अहिले इन्डियातर्फ पनि नेपाल कोभिड पछाडि चाहिँ भन्सारहरू खुलेछ, गाडीहरू आउजाउ गर्नु मिल्ने रहेछ भन्ने कुराको वातावरण पनि बनेको छ। बजारमा अलिकति चहलपहल बढेको छ। इन्डियन नागरिकहरू आएर खरिद गर्ने घुम्ने यी कुराहरू र सूर्योदय नगरपालिकाको अन्य क्षेत्रहरूमा पनि पर्यटकीय स्थलमा पनि घुम्न जाने धेरै वृद्धि भएर आएको छ। 50 वर्षभन्दा पुरानो पशुपतिनगर बजारमा भारतीय पर्यटकका कारण व्यापार व्यवसाय चल्ने गरेको छ। भन्सार खुल्ला भएसँगै भारतीय पर्यटकहरूको आगमन हुँदा पशुपतिनगरका व्यवसायी समेत उत्साहित भएका छन्। प्राइम टेलिभिजनका लागि इलामबाट नवीन ढकालको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। अब नेपाली क्रिकेटको भविष्य के होला भन्ने प्रश्न उठिरहेको छ। क्यानले आयोजना गरेको नेपाल टी20 लिगमा भएका गलत गतिविधिका कारण क्रिकेट समस्यामा परेको हो। विगतमा सञ्चालन भएका अन्य लिगलाई मान्यता नदिएर क्यान आफैले सुरु गरेको लिगको पहिलो संस्करण नै विवादमा परेपछि निजी क्षेत्रले गर्दै आएका लिगहरूलाई पुनः मान्यता दिनुपर्ने आवाज उठ्न थालेको छ। नेपाल क्रिकेट संघ क्यान नेतृत्वको अनावश्यक हटका कारण नेपाली क्रिकेट यति बेला गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। क्यान आफैले आयोजना गरेको नेपाल टी20 लिगमा स्पट फिक्सिङ भएपछि नेपाली क्रिकेट दलदलमा फसेको जस्तै भएको छ। फिक्सिङसँगै खेलाडीले सम्झौता अनुसार पारिश्रमिक नपाएको विषयले पनि थप चिन्तित बनाएको छ। क्यान नेतृत्वको नियतमाथि पनि गम्भीर प्रश्न खडा भएको छ। नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा निर्वाचित भए लगत्तै चतुरबहादुर चन्दले 2076 असोज 11 गते अब क्यानले नेपाल प्रिमियर लिग आयोजना गर्ने घोषणा गरेका थिए। लिग आयोजना त भयो तर बिर्सन लायक, जसलाई अहिले उनै चन्दले स्वीकार गर्नुको विकल्प छैन। जानी नजानी होइन त्रुटि भयो। नेपाल क्रिकेटलाई चाहिँ सबै मिलेर एकपटक पुरानो अवस्थामा पुर्याउनुहुन्छ। क्यानले लिग आयोजना गर्ने घोषणासँगै चन्दले अन्य लिगले मान्यता नपाउने भनिदिए, जबकि निजी क्षेत्रले गरिरहेको एभरेस्ट प्रिमियर लिग, पोखरा प्रिमियर लिग र धनगढी प्रिमियर लिग सफल भइरहेका थिए। क्यानले अन्य लिगलाई मान्यता नदिने निर्णय नै गरेपछि लिग सञ्चालकहरू रुष्ट बने। एभरेस्ट प्रिमियर लिग र क्यान बीचको जुहारी त सर्वोच्च अदालतसम्म पुग्यो। उक्त मुद्दाको अहिलेसम्म सुनवाई भएको छैन। क्यानको निर्णयले निजी क्षेत्रलाई खेलकुदमा लगानी गर्न निरुत्साहित गरेको तथा यही अवस्था रहे भविष्यमा क्रिकेटमा लगानी गर्न नसक्ने र त्यसले क्रिकेटमा क्षति पुर्याउने लिग सञ्चालकहरूको बुझाइ थियो। हुन पनि त्यस्तै भयो अहिले, जसका कारण अन्य लिगलाई मान्यता नदिने निर्णय गरेका क्यान अध्यक्ष पछि हट्न बाध्य भएका छन्। नयाँ निर्णय त भइसकेको छैन, तर चन्दले अन्य लिगलाई मान्यता दिने विषयमा पुनः विचार गर्ने समय आएको बताएका छन्। पुराना फ्रेन्चाइजी लिगहरू इपिएल, पिपिएल लगायतका उहाँहरू त्यसबारेमा पनि हामीले पुनर्विचार गर्नै पर्छ। म एकदम ओपन छु। लिग सञ्चालकहरूले क्यानले नेपाल टी20 लिगको अधिकार विदेशी कम्पनीलाई दिने र त्यही विदेशी कम्पनी 73 स्पोर्ट्सले धोका दिइसकेपछि अब आफूहरूको लिगलाई मान्यता दिनुको विकल्प नभएको बताएका छन्। Before you point fingers on 73 sports, I mean उनीहरूले त खास हाम्रो क्रिकेटलाई बर्बादै गर्यो नि। चोर बाटोबाट आयो, चोर बाटोबाट गयो 73 स्पोर्ट्स।
चोर बाटोबाट आयो अनि रातारात भाग्यो, चोर बाटोबाट गयो। नेपालले अर्को महिना आइसिसी क्रिकेट विश्वकप लेग 2 को आयोजना गर्नुपर्नेछ। त्यससँगै आइसिसी क्रिकेट विश्वकप लेग 2 कै अर्को एक त्रिदेशीय श्रृङ्खला पनि आयोजना गर्नुपर्नेछ। तर अहिलेसम्म मुख्य प्रशिक्षक पनि नियुक्त हुन सकेको छैन। पोखरामा सञ्चालित टाइगर कपको तेस्रो संस्करणको उपाधि गण्डकी प्रदेशले जितेको छ। घरेलु मैदानमा दर्शकको समर्थनमा गण्डकीले विभागीय टिम एपीएफलाई 3-2 को सेटमा पराजित गर्दै उपाधि जितेको हो। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा शनिबार भएको फाइनल खेलको पहिलो सेटमा एपीएफले 25-16 अन्तरले जित निकालेको थियो। दोस्रो सेटमा गण्डकीले 25-18 ले जित निकाल्यो। तेस्रो सेट पनि गण्डकीले 25-19 अङ्कले जित्यो। निकै प्रतिस्पर्धात्मक चौथो सेट एपीएफले 28-26 ले जित्यो। खेल लगातार बराबरी अङ्कमा अघि बढ्न थालेपछि गण्डकी समर्थक दर्शक उत्तेजित बनेका थिए। प्रतिस्पर्धात्मक खेलमा खेलाडी र दर्शक दुवैले संयमता गुमाउन पुग्दा एपीएफ र गण्डकी समर्थक दर्शक बीच आपसमा बोतल हानाहानको स्थिति बनेको थियो। तनावग्रस्त स्थिति नियन्त्रणमा लिन आयोजकलाई समस्या परेको थियो भने केही बेर खेल अवरुद्ध भएको थियो। खेलको अन्तिम सेट गण्डकीले 15-8 को फराकिलो अन्तरले जित निकालेसँगै तेस्रो संस्करणको टाइगर कपको उपाधि जित्न सफल भयो। यो सँगै गण्डकी टाइगर कपको दोस्रो पटक विजेता बनेको छ। शनिबार नै भएको टाइगर कपको महिलातर्फको उपाधि विभागीय टोली एपीएफले हात पारेको छ। अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई 3-1 को सेटमा पराजित गर्दै दोस्रो पटक उपाधि जितेको हो। प्रतियोगिताका विजेता महिला तथा पुरुष दुवै टिमले समान 5-5 लाख रुपैयाँ र उपविजेताले 2,50,000 रुपैयाँ सहित ट्रफी हात पारेका छन्। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने प्रचण्डको निर्णयले ओली सशंकित। अरू दलको उम्मेद्वार स्वीकार नगर्ने चेतावनी। नेपाली कांग्रेस चौतर्फी दबाव बढाउँदै। रवि लामिछानेले गृहमन्त्री हुँदा गरेका निर्णयहरूको वैधानिकतामाथि प्रश्न। घोषणा र निर्णयहरू कुनैले पनि सार्थकता पाएन। अदालतको फैसला विरुद्ध प्रदर्शन। सरकारको केन्द्रीय सर्भरमा समस्या आएपछि झण्डै 3 घण्टा सरकारी वेबसाइट बन्द। हवाई उडान र अवतरण अवरुद्ध। नेपालको कमजोर प्रविधि छताछुल्ल। भारतीय वायुसेनाका 2 विमान एक आपसमा ठोकिएर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 2 जना घाइते। दुर्घटनाको कारण पत्ता लगाउन जाँचबुझ समिति गठन। र पोखरामा सञ्चालित टाइगर कप भलिबलको पुरुषतर्फको उपाधि गण्डकी प्रदेशलाई, महिलातर्फ एपीएफलाई सफलता। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति मलाको हमला हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।